और ब्रांडवर्थ प्रोडक्शन। IME रेमिट, देश विदेश बाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी। IME गरौं मेरो देश मेरो जगदम्बा सिमेन्ट। So this is the schedule. Baki kura chai captain le garnuhuncha. Hello. Good morning, captain. Good morning. Aaja ta dadi haru ta nikai chamkila bhara aaycha. निश्चित रूपमा हामी ब्रिफिङ सुरु पनि गर्नु पर्छ र मैले अन्त्य पनि गरिहाल्नु पर्छ भन्ने मेरो ठम्याइ छ। अनि सर, हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो? सबै प्यासेन्जरलाई थाहा भइसकेको विषय हो। हाम्रो डेस्टिनेसन भनेको समाजवाद। कहिले समाजवाद भन्या छन्, कहिले साम्यवाद भन्या छन्, यो वादै वादको लडाइँले बर्बाद बनाउने भए। सर, आज हाइजाकोट के हो? अब जहाज हाइज्याक हुने सम्भावना भएन, हाइज्याक कोड के हो भनेर बन्दलाई सम्भावना बोकेको मान्छे यही हुनुहुन्छ। को हाइज्याकर हो भन्ने कुरो त मान नेपाली प्यासेन्जरले बुझिसकेका छन्। सिङ्गै जहाज हाइज्याक गरेर एक्लै उडान गर्न खोज्दै हुनुहुन्छ। मुख सम्हालेर बोल्नुहोस्। तपाईँ चाहिँ मुख सम्हालेर बोल्नुहोस्, धेरै फाइभ फुट नलाउनुहोस्। अब चाहिएको छैन हामीलाई हाइज्याक कोड छोड, बरु जहाजको लोड चाहिँ कति छ? तपाईँ जस्तो दक्षिणको छिमेकीलाई समेत मुनि भारी परेको मान्छे जहाजमा चढिसकेपछि अब यो जहाजले मुनि टेक अफै नगर्न सक्ला कि भन्ने मुनि सम्भावना रह्यो। धेरै ठुलो सोध नगर्नुहोस्, 10,000 प्यासेन्जर बराबरको भारी एक्लै बोकेर हिँड्नु भएको छ। सक्नेले मुनि बोक्ने त हो नि। एकुरेट भन्नुहोस् त कति छ लोड? हजुरहरू दुईजनाको गुटको गरेर जम्मा जम्मी 8,00,000 केजी जति छ। 8,00,000 मात्रै छ? धेरै त तपाईँकै मान्छे होला, मेरो त कहाँ छिर्न दिनु भएको छ। 1,00,000 घटाउनुहोस् उहाँका मान्छे, मेरो हाल्नु पर्छ, नत्र जहाजले टेक अफ लिन नसक्ने खतरा हुन्छ। अलि सपालेर बोल्नुहोस्, घरि यसो गरेको छ, घरि उसो गरेको छ, कोही बेला खेत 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 गरेको छ, यता छुटा परेर चाहिँ के हो? सम्हालिनु त मन लाग्छ नि, सम्हालिन्छ कहिले यो मन मुनि कहिले अतालिन्छ, तर तपाईँको बेहोरा देखाऊ नि मुनि मलाई कहाँबाट चिलाउँछ चिलाउँछ। तार देख्दा पनि कटपारो तातेर आउँछ। हाम्रो आजको अन्तर्देश डेस्टिनेसन चाहिँ कहाँ हो त? अब मुनि कहाँ हो नि? तपाईँ जस्तो अल्टर क्याप्टेनले जहाजको नेतृत्व लियो भने जहाँ पनि जान सक्छ। सो केबिन क्रू सेफ फ्लाइट एन्ड गुड ल्यान्डिङ, ह्याप्पी ल्यान्डिङ। तर यस्तो अनह्याप्पी मान्छे अगाडि भएपछि अब ह्याप्पी कसरी हुन्छ थाहा छैन, बट एनी वे आई विस ह्याप्पी ल्यान्डिङ। जहाज उठ्नुभन्दा अगाडि 12-27 कुरा सुन्नु पर्यो। नाचिनु होला, म सम्हालेर लान्छु। यदि कोही छ त्यसो भए उडे हो मैले, लेट्स गो। नमस्ते क्याप्टेन। अभिवादन। सातो त गएको छैन नि, ढुक्क हुनु केही नहुन्जेल केही पनि हुँदैन। नमस्ते क्याप्टेन। हेलो, त छिरिसक्यो?
अबको केही समयपछि हामी उड्दै छौं भनेकै एक घन्टा हुन लागिसक्यो मुनि लेडीज एन्ड जेन्टलमेन एन्ड ब्युटिफुल केबिन क्रु वेलकम टु द बोर्ड दिस इज 2077 एन्ड दिस इज क्याप्टन पीके बेहाली स्पिकिङ मुनि हु सेड यु आर क्याप्टन यो जहाजको क्याप्टन त म हो यु आर ओन्ली क्याप्टन मुनि क्याप्टन हो कि क्याप9 हो त्यो माथि पुगेपछि म पाइन देखाउँछु जहाँ पनि हेप्ने कुरा नगर्नुहोस् तपाईँ र म दुवैजनालाई क्याप्टन भनेर पठाएको होइन त्यही त ठुलो दसो भयो त यहाँ कम्पनीले जेसुकै निर्णय गरे पनि तपाईँको हैसियत क्याप9भन्दा माथि जाने खालको छैन म क्याप्टन हुँ धेरै ठ्याठ्या गर्नुभयो भने यो जहाज तपाईँले कल्पना गरे भन्दा अन्त्यतिर मोडिदिन्छु अनि थाहा पाउनुहुन्छ मुनि एउटा साथीको मन त आफूतिर मोड्न नसक्ने मान्छेले यति ठुलो प्लेन चाहेकोतिर मोड्ने त खुट्टी देखेरै पत्याइयो माइक अन छ पछाडि सुनिरहेछन् अफ गरेर बोल्नुहोस् दुई क्याप्टेनहरूको खिचलोले गर्दा यो उडान ढिला हुन गएकोमा हामी तपाईँहरूलाई क्षमा गर्दछौँ ज्ञात रहोस् सत्ताको यो उडानमा क्षमा माग्ने होइन क्षमा दिने गरिन्छ तपाईँ पनि बेलबहादुर फेरि अध्यक्षबाट पनि चिप्लिनु होला बेलबहादुर अलि होस् पुऱ्याएर बाँध्नुहोस् झुकेर फेरि घाँटीमा बाँध्नु होला सके घाँटीतिरै बाँध्ने इच्छा थियो तर मेरो होइन तपाईँको चाहिँ घाँटीमा कस्तो अप्ठ्यारो हुँदो रहेछ यो बाँधिएर बस्नलाई 12-15 वर्ष मुनि स्वतन्त्र भएर हिँडियो यो बेल्ट सेल्टमा त कस्तो गाह्रो हुँदो रहेछ त्यसलाई स्वतन्त्रता भनिँदैन छाडा भएको भनिन्छ क्याबिन क्रु रेडी फर टेक अप अब जहाज उड्ने कुरामा विश्वास दिलाउन चाहन्छु तर यो मेरो चाहना मात्रै हो ए मुनि क्याप्टन साहब पहिला स्टार्ट त गर्नुहोस् जहाज जहाजै स्टार्ट नगरी मुनि टेक अफ कसरी हुन्छ यसरी त टेक गफ मात्रै हुन्छ यस्ता त छन् क्याप्टन अनि होइन क्या हो इन्जिनबाट त पानी जहाजको आवाज आयो त स्टार्ट बटन थित्नु पर्ने तपाईँले ओम्नी बटन थित्नु भयो ए बाबा फेरि तपाईँले यतिको बटन थित्नु भयो अब तपाईँले जुन पायो त्यही बटन थित्न थालेपछि मुनि पानी जहाजको मात्रै होइन कुनै बेला यो जहाजबाट झ्याउकिरीको आवाज पनि आउने खतरा भयो अस्ति ईश्वर बाबु यहाँ ककपिटमा आउनु भएको थियो मैले जहाँ पाएँ त्यहीको बटन थित्नु हुँदैन है बाबु भनेको जुठो हातले जहाँ पाए ती बटन थिचिदिनु भएछ सबै बटनहरू कामै नलाग्ने भइहाल्छ केटाकेटी आए पिलिन चलाए मुनि इन्जिनको सत्यानाश भने जस्तो मुनि जस्तो बाबु त्यस्तै छोरो त भने धेरै फाइफुटी नलाउनु 5 वर्षको लागि म क्याप्टेन भएको अलि सम्हालिएर बोल्नु होला अब हामी अगाडि बढौँ त्यत्तिकै उडाएर हुन्छ मुनि टावरको आदेश कुर्नु पर्दैन हेर्नुहोस् क्याप9 साहब यो जहाज टावरले चल्ने होइन यो जहाज त पावरले चल्ने हो होइन डराउनु भयो कि क्या होइन पहिला उडाउनु भएको थियो र होइन भनेको उडाउने कुरो गरे होइन मैले डराउने कुरा चाहिँ पहिलो पटक होइन भने यात्रु माटो बाबुहरू अहिले हामी 2/3 पावरले उडिरहेका छौँ कोरोनाको कुहिरो र
सिमानाको हुन्डरीले जहाज हल्लाउन सक्छ, दायाँ बायाँ समातेर बस्नु होला। पाइलटको घमण्डले पनि जहाज टर्बुलेन्समा पर्ने खतरा भएको हुनाले कृपया सिटको बेल्ट राम्रोसँग बाँध्नु होला। कृपया ध्यान भए दिनुहोला, ककपिटमा क्याप्टेनहरूको जुङ्गाको लडाइँ चलिरहेकोले जहाज हल्लिरहेको छ। मैले हामी अहिले अल्टिच्युड कति छ एकचोटि चेक गर्नु। त्यो किन चलाउनु भएको त्यहाँ? 5 वर्षका लागि उडेको जहाज हो यो, कानुनभन्दा माथि उडिरहेको छ। ओहो, भनेपछि त हाम्रो जनयुद्धकालको जनसरकारको कानुनभन्दा पनि मैले माथि उडिरहेको छ। कस्तो रमाइलो देखिरहेको छ। अहिले हामी यो त चाइनाको लासा पो आइपुगेछ त। कसरी लासा आइपुग्छ? कसले भनेको? मैले भनेको, मैले अहिले भनेको सुन्नु भएन? बाई चान्स तपाईँको हातमा यो जहाज चलाउने जिम्मेवारी आएछ भने नेपालको नक्सामा यो चाइनाको लासालाई तपाईँले जोड्नुपर्छ। मुनि, यो तपाईँले के गर्न खोज्या हो? हेपेको हो कि मलाई पेसेन्जरलाई तर्साएको हो कि? मुनि, हाम्रो फ्लाइटको डेस्टिनेसन त पहिला पुँजीवादबाट समाजवाद हुँदै साम्यवाद जाने हो। मैले अघि नै भनेको होइन, हाम्रो डेस्टिनेसन समाजवादतिर हो भनेर। मुनि, प्लेन उड्न पाएको छैन, इन्धन पनि सिद्धियो, पुँजीवादतिर फर्काउनुहोस्, इन्धन हाल्नुपर्छ। हेर्नुहोस्, यो जहाज इन्धनले चल्ने होइन, यो जहाज चिन्धनले चल्ने हो। तेरि मुनि, जहाँ त जहाँ त नथित्नुहोस् के, जहाज हल्लिएर पेसेन्जर आत्तिसके। कहिले एमसिसीको बटम थिच्या छ, कहिले अयोध्या थुच्या छ, यो बेला न कुबेला ठाउँ न कुठाउँ जुन पायो त्यही मुनि बटम थित्ता। तपाईँ आफू त जानुहुन्छ जानुहुन्छ, मुनि हाम्रो विमान पनि खतरामा पर्ने स्थिति भयो। यस्तो डराउनु भएको तपाईँ, ढुक्क उठ्नुहोस्, 5 वर्षसम्म मजाले जहाज चल्छ। मुनि, 5 वर्ष उठ्छ, त्यस पछाडि मेरो पालामा चाहिँ दुर्घटना हुने खतरा बढो, तपाईँ फर्काइहाल्नुहोस् तुरुन्तै। धेरै 5 फुटी लगाइरहनुहुन्छ, कति पढ्या छ तैँले? चाहिँ कति पढ्या छ भन्न मन लागेको थियो तर म भन्दिनँ। तर पढाइमा तपाईँ र मेरो स्कुलिङ एउटै हो। जनयुद्ध विषयमा मास्टर डिग्री गरेको छु, सहिदको विषयमा पिएचडी नै गरेको छु। त्यही तपाईँभन्दा अलिक कम नम्बर आएको भनेको सत्ता चलाउने भन्ने विषयमा मात्रै हो, धेरै फुर्ती नगर्नुहोस्। त्यही धेरै पढ्या भएर त तपाईँ क्याप्टन आइपुग्नु, नत्र क्याप्टन भइहाल्नुहुन्छ। फेरि त्यो रामको बटन किन थित्नु भएको? कस्तो बम्पिङ गरेको हेरिका, अहिले त मलाई पनि डर लाग्न थाल्यो। हुन त म डराएको चाहिँ छुइनँ है, फेरि अब डर त मलाई फिटेकै लाग्दैन। अब यो जहाज पनि त पुरानै भइसक्यो नि, क्याप्टन बेद उप्रेतीको म्युजियममा लगेर राख्नुपर्ने जस्तो भइसक्यो, त्यही पनि ठोकठाक गरेर चलाइराखिएकै छ। डराउनु चाहिँ नडराउनुहोस्, अब तल झरे पनि जमिनमै झर्ने हो, सडकतिर लगेर खसालौँला। अब सडकमा खस्यो भने त मुनि ठिकै छ, जङ्गलमा खस्यो भने के गर्नुहुन्छ तपाईँ? म त छोडेर आएको जङ्गल, कस्तो डर लागिरहेछ मलाई। जङ्गलको एक्सपर्टिज त तपाईँ नै हो, उतारिहाल्नुहुन्छ। जङ्गलमा खस्यो त ठिकै छ, पानीमा खस्यो भने चाहिँ के गर्ने होला? अब पानीमा झरो भने त मुनि तपाईँ पनि त पानी जहाजको एक्सपर्टिज नै हो, त्यहाँ निकाल्नुहुन्छ होला नि त। तर अहिले बाँच्न गाह्रो भयो। अब धेरै डराउ, माथि केहीसँग ठोकिने होइन, अब कुन बटन थिच्दा के हुँदो रहेछ एकचोटि ट्राई हाल्नु न त होइन। ट्राई मात्र होइन, मान्छे मार्ने सम्भावना बढो तपाईँले त।
ओहो, कस्तो बम्पिङ गरेको मुनि, तपाईँको हातमा के किरा परेछ कि जहाँ पाए त्यहीँ क्याच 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 किन छुँदै हुनुहुन्छ? कस्तो बम्पिङ गरेको हो? मलाई त रमाइलो भइरहेको छ, त्यो दसैँमा पिङ खेले जस्तो भइरहेको छ मलाई त। कति हल्लाउनु भएको के? हेर्नुहोस् हजुरबा पुस्ताका तपाईँ क्याप्टेनहरूले न ती पुस्ताका प्यासेन्जरहरूलाई न त सकुशल उडान भर्न सक्नुहुन्छ, न त सकुशल अवतरण गराउन नै सक्नुहुन्छ। त्यसैले कुनै अनर्थ हुनुभन्दा पहिले नै सो इच्छाले हामी युवा पुस्ताहरूलाई हस्तान्तरण गर्नुहोस् प्लिज। Cabin crew, we're seated for landing. IME Remit, देश विदेश बाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी। IME गरौं, मेरो देश, मेरो जगदम्बा सिमेन्ट। उपचार खर्च अब सिटिजन लाइफ ले गर्छ। हेलो, सिटिजन लाइफ हो? गगगगगाई छात्रा, मम्मम्मम्मा व्हाट्सएप। रियल कुरा, गजुरियल विचार, gazuriel.com। A Brandworth production.